भर जारी भएको संविधान हो हाम्रो संविधान। त्यसैले नेपालको संविधानलाई संसारमै उत्कृष्ट संविधान मान्ने गरिन्छ। यो संविधान गणतन्त्रको लामो बलिदान, नेपाली धेरै जनताहरूको बलिदान पछाडि जारी भएको संविधान हो। हाम्रो सङ्घीय गणतन्त्र मुलुकको पहिलो संविधान हो हाम्रो संविधान, जुन अहिले हामी मानिरहेका छौँ। अनि यो संविधान संसारकै उत्कृष्ट संविधान भनिरहँदा पनि देशमा संविधान जारी भए पश्चात देशको सार्वभौम सत्ता नेपाली जनतामा निहित गरियो। योभन्दा अगाडि देशको सार्वभौम सत्ता राजामा, तत्कालीन प्रधानमन्त्रीमा निहित हुन्थ्यो भने देशको सार्वभौम सत्तामा जनतामा निहित गरियो। तर त्यति हुँदाहुँदै पनि जनता अझै जनताले त्यो सार्वभौम सत्ता चाहिँ आफूमा पाएका छैनन् कि भन्ने हामी कल्पना गरिरहनु पर्छ। संविधान अझै पनि लागू हुन सकेको छैन, कतिपय अवस्थामा कार्यान्वयन हुन सकेको छैन, कतिपय मुद्दाहरू अझै पनि टुङ्गिएका छैनन्। यसलाई हामीले टुङ्ग्याउन पर्छ। देशको शीर्ष नेतृत्वले अझै पनि यसमा विशेष कदम उठाउन सके। हाम्रो संविधान चाहिँ लोकतन्त्र चाहिँ पद्धति भन्ने थियो, बेसिक हामी शासन अनुसार चल्ने थियो, अनि देशमा समृद्ध अनि सुशासन भन्ने थियो। हरेक नेपालीको चाहना हो सुशासन अनि समृद्धि, हामी पनि यही चाहन्छौँ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, 2072 संविधानले पहिलोपटक नेपाली नागरिकलाई एकदमै धेरै अधिकारहरू प्रदान गरेको छ। योभन्दा पहिले बनेका संविधानहरूमा 16 अधिकारहरू दिएको थियो भने 2072 संविधानले नेपाली नागरिकहरूलाई 31 मौलिक कानुनले हामीलाई सुनाउँछ भनेर बस्नु होइन, आफ्नो अधिकार र कर्तव्यको खोजी पनि गर्नु। आगामी दिनमा अघि संगीता म्याडमले भनिसक्नु भएको छ, संविधानको राम्रो कार्यान्वयन भनेको हामी भोलिका कडदार आजका भाइ बहिनीहरूले संविधानलाई हामी पालना गरेर जानेछौँ, त्यसभित्र भएका हाम्रा आम अधिकारहरू हामी खोजेर जानेछौँ र हामी सुखी नेपाली बन्नेछौँ। अनि हामी सुखी नेपाली बनिसकेपछि अवश्य पनि समृद्ध नेपाल बन्नेछ भन्नेछ भन्दै सबै भाइ बहिनीहरूलाई उज्यालो मुहार, हँसिलो अनुहार लगाएर संविधान दिवसको गडगडाहट ताली बजाउँछु।